भन्छु गीत च्याउ जस्तो हुनु हुँदैन कि च्याउ हेर्नुहोस् न सुगम पोखरेलले गाउनु भयो कि जे चाहिँ भन्छौ तिमी मलाई मेरै हो त्यसको स्वरूप राजा आचार्यज्यूको मैले भन्दा धेरै माया मान्डवी त्रिपाठीको पनि मैले भन्दा धेरै माया लगायत धेरै छ उहाँको त मैले तिन चारवटै गाउनु भएको छ उहाँले त्यस पछाडि अन्जु पन्तज्यू र आयुष्मानको सँगसँगै हिँडौँ न हजुर जुन रिलिजको क्रममा छ अहिले त्यस पछाडि हजुरको रचना रिमाल बहिनीको हजुर र शङ्कर दाहालको स्वर रहेको भोटे तालचा नामक एल्बम जुन शिशिर भण्डारीले अभिनय गर्नुभएको छ त्यो पनि मेरै हो त्यस पछाडि हजुर अहिले भर्खरै शिशिर भण्डारीद्वारा अभिनय गरिएको मैले पनि अभिनय गरेको मुरली तिरिरी भन्ने गीत पनि मेरै हो हस्पिटलमा जुन 2500 जो बिमा गर्ने छ त्यो बोर्डमा भएको डक्टर चाहिँ मै हुँ त्यो म आफै पनि झुकेँ एक दुई ठाउँमा अनि कृषि बिमामा गरेको छु मैले होइन थुप्रै आडोहरूमा छु म यता पनि लुटेरा उता पनि लुटेरा यता पनि लुटेरा उता पनि लुटेरा लुटेरालाई देश निकाला गरौँ कुटेरा लुटेरालाई देश निकाला गरौँ कुटेरा नेताहरू पार्टी फुटाउँदा ठिक्क भो नेताहरू पार्टी फुटाउँदा ठिक्क भो जनतालाई हेर्दा हेर्दै साह्रै दिक्क भो ए साह्रै दिक्क भो तपाईँको यो सुप्रसिद्ध न्युज च्यानल टेलिभिजन अनलाइन टिभी एमबी खबरप्रति हार्दिक नतमस्तक हुँदै म पुण्य गौतम तपाईँहरूलाई स्वागत अभिवादन गर्न चाहन्छु र मैले दायाँ र बायाँ खास गरी यता मेरो दायाँपट्टि हुनुहुन्छ आदरणीय गीतकार कलाकार एडहरूमा तपाईँहरूले थुप्रै देखेको र बहुप्रतिभाको धनी दीपक राज पाठकज्यू हुनुहुन्छ अहिलेको उत्कृष्ट सर्जक नयाँ कालीप्रसाद रिजालभन्दा पनि फरक पर्दैन उहाँलाई यतापट्टि त तपाईँहरूले सोसियल मिडियामा जाने मानेको देखेको अब उहिलै बेलायतको चार्ली च्यापलिनले संसार हल्लाउनु भएको थियो अब नेपाल हल्लाउँछु भनेर सङ्कल्प लिनुभएको नेपाली चार्ली हुनुहुन्छ म मूलत आज फोकस गर्न चाहन्छु दीपक राज सरलाई र म आज एउटा नितान्त नयाँ फेसिलिटेटरको भूमिका म कुनै उद्घोषक सञ्चारकर्मी अथवा अन्तर्वार्ताकार भनेर होइन एउटा फेसिलिटेटर को भूमिका निर्वाह गरेर केवल हामी संवाद मात्रै गर्नेछौँ र यो संवाद रोचक हुनेछ आशा गर्छु सर नमस्कार नमस्ते र चार्यजी स्वागत छ हजुर नमस्कार अब सरमा केन्द्रित हौँ है आज चार्यजी किनभने तपाईँ धेरै परिचित व्यक्ति हो सर पनि एकदम स्थापित सुपरिचित सरले आफ्नो वंश आफ्नो कुल र आफ्नो व्यक्तित्वलाई जस्तो वान लाइन बायोडाटा जहाँबाट सरको भोलि कसैले बायोग्राफी बनाउनु पनि सजिलो होस् नाम जन्म ठाउँ जन्ममिति आदि इत्यादिसहित एउटा सरल केही कुरा राखिदिनुहोस् र नमस्ते सम्पूर्ण श्रोता दर्शकहरूमा सर्वप्रथम म गीतकार कलाकार दीपक राज पाठकको तर्फबाट अब यो कोरोनाबाट चाहिँ हामी सबैजना आक्रान्त भएको बेला सम्पूर्ण सुरक्षा सामग्री अप्नाएर जीविकोपार्जनलाई अगाडि बढाउँ भन्न चाहन्छु मेरो जन्म 2035 सालमा विराटनगरको मोरङ 4 नम्बर दादर बैरिया भन्ने ठाउँमा भएको हो मेरो बुवा कालीप्रसाद पाठक माता सीतादेवी पाठक बुवा स्वर्ग भइसक्छु मामुहरू भइसक्छ अहिले पनि यस्तै 2053-54 सालतिर चाहिँ म काठमाडौँमा यस्तै एउटा कामको सिलसिलाले अब मेरो प्रायः आफन्त सबैजना मेरो बुवा पनि अब यहीँको हो खासमा चाहिँ यहीँ नवबुद्धको हाम्रो बुवाहरू चाहिँ अब त्यो हाम्रो एउटा विभिन्नै पाटो एउटा भिन्नै पाटो छ बुवाले चाहिँ तराई जानुको कारण चाहिँ त्यो बेग्लै छ त्यो हिसाबले चाहिँ म उता भए हो तर सम्पूर्ण मेरो हाम्रो आफन्तहरू सबै आफ्नाहरू चाहिँ सबै यहीँ हुनुहुन्छ हजुरको म अब यो गीत सङ्गीतमा चाहिँ कसरी लागेँ भन्दा मेरै दादाले चाहिँ मलाई तिमी काठमाडौँ आएको छौ तिमीलाई के गर्ने रहर छ भनेर सोद्धा मेरो आदरणीय दाई भोला पाठकले चाहिँ दामा त यो म्युजिक सम्बन्धी एकदमै इन्ट्रेस्ट छ किनभने म गाउँमा हुँदा पनि मेरो ट्र्याक्टरमा पनि मैले चाहिँ त्यो गीतहरू बजाएको दादाहरूले सुन्छन्थ्यो कि त्यो भएर चाहिँ यसलाई अलिकति केही झुकाव छ भनेपछि हजुर मलाई चाहिँ दादाले नै सुरुमै म्युजिकमा चाहिँ हाम्रो नेपाल म्याक्स अडियो भिडियो भन्ने स्टुडियोमा दादाद्वारा नै म आबद्ध भएँ हजुर भनेपछि तपाईँ सङ्गीतमा तपस्या गरिरहनु भएको छ साधना गरिरहनु भएको छ एउटा कलाकार पनि हुनुहुन्छ र एड जिङ्गलहरूमा उहाँले अभिनय गरेको अहिले पनि धेरै काठमाडौँका होर्डिङ बोर्डमा उहाँलाई देख्न सकिन्छ टेलिभिजनका पुरानादेखि नयाँ विज्ञापनमा उहाँको अनुहार एकदम स्थापित भएको छ र उहाँको एउटा मलाई खास अद्भुत विशेषता के लाग्यो भने सत्यनिष्ठ कुरा बोल्नुहुन्छ हिजो बेलुका म यो उहाँको एउटा स्टाटस सेयर गरेको थिएँ
बेला बेला लाइक गर्छु सेयर गर्छु मलाई मन परेको उहाँले त्यहाँ चाहिँ भोलि आइतबार हो र यो कोपा अमेरिकन कप चाहिँ यसपटक अर्जेन्टिनाले नै जित्ने हो किनभने अर्जेन्टिना नाम अबाट सुरु हुन्छ र आइतबार खेल सुरु हुँदैछ पक्कै अर्जेन्टिना भनेर ट्याक्क राख्नु भएको थियो सायद लियोनल मेस्सीको फोटो राख्नु भएको थियो होला मैले सेयर गरेर म वास्तवमा आफैमा आश्चर्यचकित भएँ एक प्रकारको हो नि त दुईवटा टिममध्ये यसले जित्छ भन्यो भने एउटा न एउटाले जित्छ भन्न सकिएला तर उहाँले संयोगको कुराहरू जसरी भूकम्पको बेलामा बाह्रको जसरी संयोग भएको थियो त्यस्तै गरी एनिवे अनि सरको यो गीत लेख्ने क्रम चाहिँ कहिलेदेखि सुरु हुन्छ मेरो यो सुरुवात चाहिँ हजुरको करिब करिब सात आठ आठ नौ वर्ष अगाडि एउटा मैले चाहिँ थारू भाषाको चलचित्रमा अभिनय पनि गरेको थिएँ जाली संसार भन्ने जुन सुदूरपश्चिम सुदूर त नभनौँ हजुरको यो धनगढी पश्चिम भनौँ न धनगढीको सुखड भन्ने ठाउँमा सुटिङ छायाङ्कन गरिरहेको थिएँ त्यो माओवादी एट्याक गरेको ठाउँ म चाहिँ त्यो टोटल्ली त्यो मुभीको चाहिँ जिम्मा नै मैले ल्याएको थिएँ सबै त्यो हुन्छ नि सबै स्टुडियोदेखि लिएर सबै हाम्रैमा बनाएको त्यो जुन राम्रो चल्यो पनि त्यतिखेर यसो दुई चारजना दाईहरूको सङ्गत भयो कि अब हाम्रो चाहिँ एकदम पुरानो स्टुडियो हाम्रो त त्यहाँ बमबहादुर दाई आउनुहुन्थ्यो हाम्रो स्वर्गीय दाई आइसिङ लामा दाई जिपी लामा दाईहरू प्रेम राजा दाईहरू अब कोमल दिदीहरू सबैजना आउनुहुन्थ्यो सिङ्गर भनौँ न त्यतिखेर स्टुडियो यस्तो धेरै थिएन कि हजुर बाह्र पन्ध्र वर्ष अगाडि स्टुडियो एकदमै कम थियो त्यही क्रममा उहाँहरूसँग सङ्गत हुँदै गयो फेरि म हजुरको थाहा नभएको स्कुलमा पनि म ह्यान्ड राइटिङमा पनि टप भएको हो म ए हजुर प्लस म कविताहरू चाहिँ लेखि नै रहन्थेँ पहिलादेखि नै पोएट्रिक सेन्स त्यो अलिकति आफ्नो त्यो झुकाव भएकोले गर्दा आज अलिकति भोलि अलिकति गर्दा गर्दै एक्कासी जनकराज खकुरेल भन्ने एकजना निर्देशक हुनुहुन्छ उहाँले सम्झिदिए पुग्छ भन्ने मुभी बनाउनु भएको थियो उहाँले चाहिँ भाइ तिम्रो लेखन शैलीहरू स्टाटस हेर्दाखेरिमा चाहिँ तिम्रो चाहिँ एकदमै यो गीतलाई चाहिँ सुइटेबल तिम्रो गीत राम्रो लेख्छौ जस्तो लाग्यो भन्नु हुन्छ भनेर फर्स्ट टाइम उहाँले भनेरै मैले भन्दा धेरै माया उसले तिमीलाई गरोस् भन्ने गीत चाहिँ कोरिराखेका थिएँ जुन गीत एकदमै रुचाइयो पनि स्वरूप राज आचार्यज्यूले मेल भर्सनमा र मान्डवी त्रिपाठीले फिमेल भर्सनमा चाहिँ त्यो गीत प्रकाशित गरियो अब अचम्म चाहिँ हजुरको के भइदियो भने त्यसको निर्देशन पनि मैले आफै गरेँ क्या त्यो गीतको मान्छेले रुचाए राम्रो भयो त्यो हिसाबले बिस्तारो भन्छन् नि पढेको भन्दा पढेर जानेको कि मैले चाहिँ पढेर त्यसरी चाहिँ जान्यो अब राम्रै भइरहेछ अहिलेसम्म नाम चलेका सुनाम दण्डे स्थापित गायक कोकलले तपाईँको गीत गाउनुभयो र बोलहरू पनि बताइदिनु हजुर मेरो सुगम पोखरेलले गाउनुभयो कि जे चाहिँ भन्छौ तिमी मलाई मेरै हो त्यसो स्वरूप राज आचार्यज्यूको मैले भन्दा धेरै माया मान्डवी त्रिपाठीको पनि मैले भन्दा धेरै माया लगायत धेरै छ उहाँको त मैले तिन चारवटै गाउनु भएको छ उहाँले त्यस पछाडि अन्जु पन्तज्यू र आयुष्मानको सँगसँगै हिँडौँ न हजुर जुन रिलिजको क्रममा छ अहिले त्यस पछाडि हजुरको रचना रिमाल बहिनीको हजुर र शङ्कर दाहालको स्वर रहेको भोटे तालचा नामक एल्बम जुन शिशिर भण्डारीले अभिनय गर्नुभएको छ त्यो पनि मेरै हो त्यस पछाडि हजुर अहिले भर्खरै शिशिर भण्डारीद्वारा अभिनय गरिएको मैले पनि अभिनय गरेको मुरली तिरिरी भन्ने गीत पनि मेरै हो त्यो गीत पनि ए त्यो अहिले हिट खाइरहेछ त्यो गीत तपाईँकै हो त्यो हिसाबले अब भनौँ न भिडियो भएकै गीतहरू अब जस्तो रमेश पाठक मेरो दाईले नै गाउनु भएको छ सुरेश पाठक जो लन्डन भइसिन्छ कलाकार सङ्घको सदस्य पनि भइसिन्छ उहाँ चाहिँ मेरो दाई आदरणीय दाई उहाँको पनि मैले थुप्रै छन् भिडियो भएकै लगभग करिब करिब चालिसवटा त भिडियो भएकै गीतहरू हजुर भनेपछि तपाईँको गीतहरू मैले छायाङ्कन गरेको हेर्दा उत्कृष्ट ठाउँमा छायाङ्कन गरेको देखियो कहाँ कहाँ लोकेसन बनाउनु भएको मैले धेरै ठाउँमा एउटा चाहिँ मैले दिलको चाबी भन्ने गीत गरेको थिएँ तिम्रो दिलको चाबी जसमा स्वर मान्डवी त्रिपाठी र राजन श्रेष्ठको छ जुन मैले सम्भवतः पहिलोपटक त्यहाँ खिचियो होला त्यो हाम्रो नेपाली कङ्ग्रेसको वरिष्ठ नेताज्यू हाम्रो शशाङ्क कोइरालाज्यूको घरमा खिच्ने अवसर पाएको थिएँ त्यो चाँजो पाँचो मिलाएर त्यो गीत पनि राम्रै भयो त्यस पछाडि मैले चाहिँ प्रायः कस्तो भने हजुरको यो मेरो गीतहरू फेरि त्यो झट्ट चल्ने एकदमै पात मचाउने र दुई महिनापछि कसैले नसुन्ने खालको चाहिँ हुँदैन म चाहिँ कस्तो गीत लेख्न रुचाउँछु भने अरूको गीत सुन्दा पनि मैले त्यस्तै गीतहरू सुन्छु जुन गीत चाहिँ मनमा छोस् र निरन्तर पछिसम्म पनि सुन्न मिलोस् त्यो टाइपको गीतहरू रुचाउने भएकोले मिलिक्क हराउने धुमकेतुको चरित्रमा विश्वास गर्नुहुन्न दीर्घजीवी हुनुपर्छ भ्युज जति आओस् तर नारायण गोपालको गीत नारायण गोपालको अब विभिन्न खालका मिलियन भ्युज दिएका गीतहरू पनि नारायण गोपालको छेउछाउ पर्न सक्दैनन् भन्ने तपाईँको निष्कर्ष हजुर अनि अब अलिकति चारविजीलाई सोधौँ चारविजी तपाईँ मौन हुनुहुन्छ तपाईँ आफैमा एउटा कलाकार भोलि हुनसक्छ तपाईँको
तपाईले अभिनय गरेको अथवा तपाई भएको गीतमा पनि उहाँका शब्दहरु हुन् अथवा संयोगले एउटै सेटमा अभिनय पनि गर्न सक्नुहुन्छ तपाई चाहिँ उहाँलाई कसरी बुझ्नुहुन्छ अब म एकदमै उहाँको लोकप्रिय गीतहरु धेरै नै सुनिया छु किनभने अब उहाँले अघि पनि भन्नुभयो अब उहाँले चाहिँ एकदमै ओरिजिनल संगीत हुन्छ जो अब सधैँ बाँचिरहेको गीत अर्ग्यानिक भन रुचाउनुहुन्छ र अब यो टाइपको संगीत उहाँको धेरै मैले सुनिया छु गीतहरु एकदम आनन्द मिठास गीतहरु एउटा यथार्थ शब्दहरू र जिन्दगीमा यथार्थ मान्छेलाई अलिकति भोगेका घटनाहरू अब त्यो यथार्थ लाग्छ धेरै गीतहरू मैले सुनेको छु र अब एउटै कलाकारिता सेक्टरमै म पनि थिएँ तर अहिलेसम्म भेट हुन पाइएको थिएन आज भेटाउँदा एकदमै खुसी लागेको छ र अब फेरि आगामी दिनहरूमा पनि हामी अब सङ्गीतकर्मीहरू मिलेर सँगसँगै काम गर्दा दीपक राज सर चाहिँ मलाई कस्तो लाग्छ भने मन्दिरको गजुर सबैले देख्छन् तर त्यो गजुरको जग गजुर भन्नको लागि जग चाहिन्छ मन्दिर हो त्यो जगको सिंहमर्लरको ढुङ्गा जस्तो लाग्छ मलाई वा धन्यवाद त्यस कारण सिंहमर्लरको ढुङ्गा बिना गजुर टल्किँदैन यो कुरा पनि ख्याल गरौँ र उहाँ एउटा कोइला खातको हिरा भन्न रुचाउँछु म विकृति विसङ्गतिको बिचमा पनि कमल कहाँ फुल्छ हिलोमा फुल्छ आज विकृति विसङ्गति बढेको बेलामा पनि कमल जस्तो फुलिरहनु भएको छ सुवासित हुनुहुन्छ र अलिकति मलाई उहाँ सम्बन्धी एउटा मलाई लागेको कुरो उहाँ बडो हम्बल हुनुहुन्छ म कहिलेकाहीँ रिस उठ्दो मान्छे पनि छु आफ्नै किसिमको जिद्दीपन छ ममा एरोगेन्सी छ सायद अब राजनीतिमा लागेर हो कि अथवा सामाजिक कामको चापले उहाँ कहिल्यै रिसाउनुहुन्न उहाँले प्रकृतिका विभिन्न जस्तो अस्ति एउटा सुक्खा नाङ्गो रुखमा चराहरू बसेको देखेर त्यो फोटो उहाँले गुगल कताबाट तान्नुभयो त्यो मैले सेयर गरेको थिएँ उनीहरूले तपाईँ व्यक्तिगतमा म किन गीतकार राम्रो बन्न सक्दिनँ भने अब मैले प्रतीकात्मक भाषामा भनौँ ब्रह्माजीले प्राणीको सृष्टि गर्दा कोहीमा भावुकताको मात्रा बढी हालिदिनुहुन्छ रसायन कोहीमा विचार वा बुद्धिको बढी हालिदिनुहुन्छ ममा चाहिँ भावुकताको रसायन कम भएछ त्यस कारण म गीतकार चाहेर पनि बन्न सक्दिनँ तर म कविहरू गीतकारहरूको खुब ठुलो इज्जत र सम्मान गर्छु जस्तो सरमा त एउटा काव्यिक चेतना छ अनि त्यसपछि गीतकार हुनको लागि विशिष्ट किसिमको काव्यिक खोबी र चेतना चाहिन्छ सर आफूलाई कस्तो किसिमको गीतकारको रूपमा प्रस्तुत गर्न चाहनुहुन्छ म चाहिँ जस्तो अब हजुर कतिको भावुक हुनुहुन्छ म भावुक एकदमै भावनामा बग्छु म जस्तो अस्ति नै दाइले पनि देख्नु होला त्यो सलामा एकजना मान्छे त्यो चाहिँ मलाई चाहिँ त्यो कसैलाई केही गरेँ भने त्यो देखाउन चाहिँ मन लाग्दैन होइन अब आफूले सकेको गर्ने हो आफूले सकेसम्म भरसक म अरूसँग लिएर चाहिँ गर्दिनँ होइन म चाहिँ कस्तो खालको गीतहरू जस्तो अब हेर्नुहोस् न आजभन्दा दुई महिना मात्रै अगाडि व्यापकै भएको गीत टिकटकै बनेको गीत हेर्नुहोस् त सल्लाह मलाई लाग्छ त्यो गायकले पनि सुन्दैन कि म भन्छु गीत च्याउ जस्तो हुनु हुँदैन कि अहिले पनि त्यो पानीको हुन्छ नि जस्तो छ नि तपाईँको फुलको थुङ्गा चलिरहेछ जहिले सुन्दा जसले सुन्दा कसरी त्यो गीत त मलाई लाग्छ जहाँ बजाउँदा पनि मान्छेले सुन्छ कि एकचोटि त्यो गीतहरूलाई चाहिँ म एकदम त्यस्तो टाइपको गीतहरू चाहिँ म रुचाउँछु मेरो अहिले त सुन्यो बिर्सिहाल्छ बिर्सिन्छ मान्छेले गायकले नै बिर्सिने गीत आयो एउटा सीमित अवधिपछि त्यो गीत सायद गाइँदैन पनि कि कति गीतहरू त्यसरी हराएर पनि गएको छ होइन एउटा गीतकारलाई एउटा गायकलाई आफ्नो सिर्जना जहिले प्यारो हुन्छ चाहे त्यो जस्तो सुकै होस् होइन तर त्यो एउटा परिपाटी बसिक्यो अहिले आएर जस्तो मैले आज एउटा गीत एकदमै राम्रो गरेँ भने मैले त्यही एउटा गीत मात्रै सोध्छु कि हजुर त्योभन्दा राम्रो दिन भन्दा पनि त्यसैलाई चाहिँ मैले फोकस गरेको भएर पछाडि परेको कि नयाँ दिन हुन्छ नि त्यही राम्रो गीत सङ्गीत सिनेमा अब सर र म वान लाइनर क्वेसनहरू सोध्छु जस्तो सरको आदर्श गायकको मनपर्ने गायक मलाई अब यसरी ठ्याक्कै मलाई प्राय अब हुन्छ नि पुरानो गायकहरू सबै मनपर्छ आदरणीय दाईहरू जस्तो नामै भन्नु न मलाई एकदमै राम्रो लाग्ने उहाँको त्यो शब्दहरू
चयन गर्ने तरिका जस्तो म एउटा गीतकार भए पनि मलाई भाइ यो शब्द चाहिँ यहाँनिर अलिकति मेरो साथी हो हुन चाहिँ होइन सुगम पोखरेल एकदमै राम्रो लाग्छ किनभने उहाँ सुगमसँग त तपाईँको सुगमजीसँग एकदम अन्तरङ्ग सम्बन्ध छ यस्तो भएको हजुरको अब कस्तो हुन्छ भने उहाँ चाहिँ त्यो बाढी जस्तो भएन कि कहिले पनि सुरुदेखि अहिलेसम्म एउटै के कम गर्ने राम्रो गर्ने फेरि उहाँ सृजनशील पनि हुनुहुन्छ यो भनिरहँदा अरू चाहिँ सृजनशील छैन भन्न खोजेको होइन उहाँमा चाहिँ अलिकति मलाई मनपर्ने टाइपको शब्दहरू चाहिँ उहाँमा भेट्छु मैले कति मेरो गीतहरूमा पनि उहाँले करेक्सन पनि गरिदिनु भएको छ मलाई त्यही अनुसार मैले चाहिँ सायद सबैभन्दा सानो छोटो मेरो गीत अहिलेसम्म लेखेको मध्ये पनि उहाँले गाइदिनु भएको जुन जे भन्छु मलाई भन्ने गीत छ जसबाट मैले कान्तिपुरमा पनि नोमिनेसनमा परेको थिएँ इट्स एफएममा पनि नोमिनेसनमा परेको पढ्न सफल भएको थियो 2 वर्ष अगाडि त्यसैले सम्पूर्ण अब हुन्छ नि साधना गर्ने मान्छे सबै मनपर्छ मलाई होइन अब यो बिना साधनाको अब हुन्छ नि तपाईँको अब एउटा शोकको हिसाबले आउनेहरू चाहिँ कोही पनि मन पर्दैन नारायण गोपाल जो नेपालको सङ्गीत आकाशको अटल ध्रुवतारा हुनुहुन्छ उहाँले भन्नुहुन्थ्यो अरे असली गीतकारलाई त गीतले नै सिद्ध्याइदिन्छ उसको नाम रहँदैन तर गीत बाँच्छ भन्नुहुन्थ्यो अरे नारायण गोपाल गीत सम्बन्धी यति कन्सियस हुनुहुन्थ्यो शब्दसँग उहाँ सङ्गीतभन्दा पहिला गीतकारको खोजी गर्नुहुन्थ्यो र उत्कृष्ट गीतकार नै उहाँको छनौट हुन्थ्यो जस्तो क्षेत्र प्रताप अधिकारी कालीप्रसाद रिजाल दिव्य खालिङ होइन यस्ता यस्ता भेटरान तपाईँको चाहिँ आफूले आदर्श आइडल मान्ने गीतकारको मलाई एकदमै मनपर्ने गीतकार चाहिँ हाम्रो कृष्ण हरि बराल सर एकदमै मनपर्छ यी हल्लाहरू हुन् तिमीले सुनेको उहाँको त्यो गीत त होइन उहाँको चाहिँ मलाई एकदमै मन परेको गीत भनेको चाहिँ यहाँ देशको छ चिन्ता तिमी माया माया भन्छौ त्यो शब्द हेर्नुहोस् न कति मिठो शब्द छ अब त्यसलाई झन् अझ भिजुअलाइजेसनद्वारा प्रष्ट पारिएको छ होइन र गीतमा चाहिँ हजुरको लेखाइमा भन्दा लेखाइमा त छँदैछ र त्यसमा चाहिँ यो श्रव्य दृश्यले धेरै ठुलो काम गर्छ भनौँ न भिडियोले धेरै ठुलो काम गर्छ अनि अरू गीतकार पनि भनिदिनुहोस् अरू गीतकार क्षेत्र प्रताप दाईहरू होइन अब हाम्रो दिनेश अधिकारी सर दिनेश सर सबैजना राम्रो लाग्छ मलाई एउटा सृजना गर्नुहुन्छ उहाँहरूले गरेका गीतहरू चाहिँ जस मैले चाहिँ अहिले तपाईँले आफैले आफ्नो मूल्याङ्कन गर्दा चाहिँ कुन कोटीको गीतकार पाउनुहुन्छ मैले आफूले आफूलाई उ गर्दा चाहिँ म चाहिँ एउटा भनौँ न पछिसम्म पनि म नरहँदा पनि मेरो गीत चाहिँ मान्छेले हो यस्तो गीत लेख्या रहेछ यो गीत चाहिँ भनौँ न एक गीतको सिजनै हुँदैन मैले लेख्ने गीतको सिजन हुँदैन जस्तो मैले असारमा हरियो छ भने मैले असारलाई टार्गेट गरेर गीत लेख्ने होइन यस्तो गीत लेख्नु पऱ्यो त्यो गीत बज्दा जहिले पनि मान्छेलाई त्यो समयले चाहिँ गेङ गरोस् कि उसले जस्तो अब हावा चलिरहेको छ भने त्यो हावालाई पनि छोओस् होइन एउटा त्यो बन्डी नै नहोस् कि गीतले हामी टाइम फ्रेममा छौँ किनभने हामीले छोटो तर अत्यन्तै चोटिलो भिडियो बनाउन खोजिरहेको छौँ संक्षिप्तमा जवाब पाऊँ जस्तो यहाँलाई मनपर्ने गायक 2-3 जना नाम भन्नुपर्ने सुगम पोखरेल त्यस पछाडि स्वरूप राज आचार्य शिव परियार हजुर मेरो सबै सहकर्मीहरू नै हुनु होइन अब लेजेन्डहरूमा को को अब एकदमै मैले एकदमै श्रद्धा गर्नुपर्ने नारायण गोपाल हजुर नारायण गोपाल दाई अनि हजुरको अब प्रेम राजा महत दाई हजुर बमबहादुर आदरणीय बमबहादुर कार्की दाई हजुर जस्तो सङ्गीतकारमा मनपर्छ को तपाईँलाई मेरो आदरणीय दाई होइन बिजु बज्र एकदमै राम्रो लाग्थ्यो मलाई उहाँ स्वर्ग हुनुभयो उहाँ त्यस्तै मेरो विपिन आचार्यको सङ्गीत एकदम राम्रो लाग्छ गोपाल योञ्जन एकदम राम्रो लाग्छ हजुर हजुर भनेपछि तपाईँ कलाकारितामा हुनुहुन्छ कलाकारमा चाहिँ को मनपर्छ तपाईँलाई कलाकारमा अब यस्तो छ अब लेजेन्डहरूमा को नयाँमा को लेजेन्डमा अब पुरानोमा चाहिँ अब मलाई सरोज दाई हजुर धीरेन साक्य दाई राय समाल दाई हजुर अब म एकदमै मनपर्ने चाहिँ मलाई निखिललाई हो किनभने उहाँसँग म धेरै दिन सँगै बसेँ बोल्छु उहाँको बिहेभियरहरू एकदम राम्रो लाग्छ मिठो कुराहरू आदर्शका कुराहरू गर्नुहुन्छ नायिका या त फेरि के छ भने नायकको मात्रै नाम लियो भन्छ नायिकाको पनि नाम लियो र गायिकाको पनि नाम लियो अब नायिकाज्यू अब प्यारो बहिनी अनुषा अब एकदमै मनपर्ने मलाई रेखा थापा हजुर सञ्चिता लुइटे करिश्मा मानन्द यस्तो हजुरको मेहनत गरेर आउनेहरू सबै राम्रो लाग्छ अब किनभने अहिलेको युगमा नारी पुरुष बराबरी भन्ने पनि छ हाम्रो यो अलिकति जेन्डर कन्सियसनेस बढी छ जस्तो तपाईँलाई अब मनपर्ने अब कलाकारको नाम तपाईँले भनिदिइहाल्नुभयो गायिकामा चाहिँ को को मनपर्छ अन्जुजीको नाम हुनुहुन्छ हाम्रो मान्डवी त्रिपाठी हजुर त्यस्तै अब तारा देवी मलाई एकदमै पहिला पनि एकदमै राम्रो लाग्यो मेरो आदर एकदम प्यारो बहिनी जसले सुसाइड गरेर योगिता मुक्तान उहाँको स्वर एकदम राम्रो लाग्थ्यो मलाई अहिले जस्तो रचना बहिनी लिना बहिनीहरू सबै राम्रो हुनुहुन्छ राम्रो गाउनुहुन्छ अब तपाईँ कुन कुन एडमा देखिनु भएको छ मैले चाहिँ एउटा हजुरको यो स्वास्थ्य बिमाकोमा जुन डक्टर छ त्यो म नै हो होइन घुडेङ बोर्डहरू प्राय हस्पिटलको अगाडि सबैतिर हुन्छ त्यो 77 जिल्लामा त्यो बोर्ड पुगिसकेको छ भन्ने मैले थाहा अचम्म अस्ति एकजना मेरो साथीले खिचेर चितवनबाट इलामबाट जता जता पुग्नुहुन्छ मलाई देखेर चाहिँ
कति यहाँ थाहा पनि छैन होला दर्शकहरूलाई, यो कुरा म भन्न पनि चाहन्छु, त्यो हस्पिटलमा जुन 2500 जो जुन बिमा गर्ने छ त्यो बोर्डमा भएको डक्टर चाहिँ मै हुँ। त्यो म आफै पनि झुकेँ एक दुई ठाउँमा होइन, बाबुनारायण घुम्न गइरहेको छु, मेरो मिसेसले चाहिँ तिमी त त्यहाँ उभिरहेको छौ भनेर देखाएको थियो होइन, अनि कृषि बिमामा गरेको छु मैले होइन, थुप्रै एडहरूमा छु म। हजुर, भनेपछि चलचित्रमा चाहिँ नेपाली चकलेट भन्ने चलचित्र हाल कहाँ बसोबास गर्नुहुन्छ? मेरो गुहेश्वरीमा। हजुर, पारिवारिक जीवन सुखमय छ, सबै राम्रो छ। अनि चार्लीजी, अब हामी अन्तिममा बिट मार्ने बेलामा छौँ, अब अलिकति यो आत्ममूल्याङ्कन त गर्नु हो व्यक्तिगत रूपमा तपाईँलाई, म अब तपाईँ मेरो छोटो भेटघाट हो, मेरो बारेमा एउटा मूल्याङ्कन सुनाइदिनुहोस्। दाइ चाहिँ मलाई कस्तो मान्छे लाग्छ भने उहाँ चाहिँ एकदमै मेहनती अनि हुन्छ नि एउटा भिजन बोकेको मान्छे हो उहाँ भनेको होइन, लक्ष्य बोकेको मान्छे हो। अचम्मको बानी चाहिँ उहाँको, उहाँलाई रिसै उठ्दैन कि, मैले देखाएको छैन तपाईँहरूले रिसाएको मैले देखाएको छैन। अनि अर्को कुरो, टाइमको पक्का हुनुहुन्छ एकदमै, टाइमको एकदमै पक्का मान्छे हो, मलाई समग्रमा होइन एकदम पक्का हुनुहुन्छ, किनभने मैले पनि यहाँसँग निकै सङ्गत गरेको छु होइन। हाम्रो चाहिँ फेरि कस्तो छ भने हाम्रो चाहिँ फेसबुकमा पनि उहाँ चाहिँ मेरो एउटा लेखहरूलाई मन पराउनुहुन्छ, उहाँले उहाँसँग मेरो भेट कस्तो संयोगले भयो भने संसारकै सबभन्दा छोटो मोटरसाइकल यात्रा, भण्डार खाल गौशालादेखि भण्डार खालसम्मको 100 मिटर पनि थिएन होला, कति 25-30 मिटरको यात्रा भयो, 30 मिटरको यात्रा थियो, हिँडिरहनु भएको थियो, मैले दाइ बस्नुहोस् म ड्रप गरिदिनु, म हिँडिरहेको थिएँ, हिँडिरहेको उहाँले चाहिँ यहीँ त हो भन्नुभयो, गयो रमित ढुङ्गानाजीहरूको कार्यक्रमबाट आएको थिएँ म, यहीँ भयो। अनि के भन्दै हुनुहुन्छ तपाईँ? अनि एकदम त्यो हुन्छ नि टाइमको पक्का, एउटा भिजन बोकेको मान्छे हो उहाँ, उहाँसँग उहाँको जुन बोल्ने जुन शब्दहरू हुन्छ नि, एउटा लेखक भएको नाताले, अलिअलि लेख्ने मान्छे भएको नाताले, उहाँको त्यो कस्तो एकदम अनवरत छ कि, बोल्दाखेरि पनि अड्किने ओर्ने त्यस्तो छैन कि। मैले दुईजना मान्छे देखेँ जीवनमा, एकजना उहाँ हो अन्तर्वार्तामा नअड्किने, अर्को व्यक्तित्व भनेको सुगम पोखरेल, उहाँ पनि अड्किनुहुन्न। दुईजनालाई चाहिँ मैले एकदमै मान्छु, अब हामी दुईलाई भेट गराइदिनुहोस्, चाँडै भेटाउँछु। अब चार्लीजीपट्टि फर्किँ म, यो समग्र कुराकानी तपाईँले सुन्नुभयो, छोटो सङ्गत पनि छ, सरको विषयमा एउटा उत्कृष्ट मूल्याङ्कन गरिदिनुहोस् र यो कार्यक्रमको बिट मारौँ। अब त्यही हो, अब गीत सङ्गीत एकदम राम्रो छ उहाँको, त मैले धेरै नै गीत त पहिलेदेखि सुन्छु होइन, अब गीत सङ्गीत एकदम राम्रो छ उहाँको, अब एकदमै अहिले हिट गीतहरू हो, सबैतिर राम्रो एउटा मार्केटमा पुगेका गीतहरू छन्। अब भेट भयो, अब अझ मिलेर काम गर्न पाउँदा अझ पाएँ अझ खुसी हुन्थ्यो भन्ने हामी अब सब। अब दुई तपाईँ पनि गीत सङ्गीत फिल्डमा हुनुहुन्छ, जस्तो म दुवैजनालाई एउटा कमन क्वेसन सोध्छु, सरको अपकमिङ सङ आउनेवाला गीत कुन छ? मेरो आउने सङ चाहिँ अब अन्जु पन्तज्यू र आयुष्मान घिमिरेको आवाजमा सँगसँगै हिँडौँ भन्ने गीत छ, जसको निर्देशक म आफै हो, म आफै निर्देशन गर्दैछु, सम्भवतः अबको 3 हप्ता भनेपछि दसैँलाई मैले चाहिँ त्यो टार्गेट गर्छु, अग्रिम शुभकामना। अब यसपटक चाहिँ भ्युज पनि आकाशियोस्, अब यहाँको गीतको क्वालिटीको त म सधैँ फिदा हुँ, प्रशंसकै हुँ, अग्रिम शुभकामना। अनि तपाईँको पनि के गीत आउँदैछ भन्ने सुनेको छु? अहिले आउँदै गरेको अब यो लुटेरा बोलको गीत, हजुर, अहिले जुन अहिले देशको यथार्थ घटनामा समावेश गरेर अहिले देशमा भइरहेको उनीहरूलाई लुटेरा बोलको गीतमा मैले तयार गरेको छु, मेरो रेकर्डिङ फाइनल भइसक्यो, अब 2-4 दिनमै भिडियो गर्ने तयारी चल्दैछ, त्यो म एक लाइन गाउँछु अलिकति। यता पनि लुटेरा उता पनि लुटेरा, यता पनि लुटेरा उता पनि लुटेरा, लुटेरालाई देश निकाला गरौँ कुटेरा, लुटेरालाई देश निकाला गरौँ कुटेरा, नेताहरू पार्टी फुटाउँदा ठिक्क भो, नेताहरू पार्टी फुटाउँदा ठिक्क भो, जनतालाई हेर्दा हेर्दै साह्रै दिक्क भो, ए साह्रै दिक्क भो। एउटा व्यङ्ग्यात्मक छ, अलिक कठोर तर व्यङ्ग्यात्मक, हाम्रो कन्भर्सेसन सम्बन्धी तपाईँले लागेका कुराहरू लेखी पठाइदिनु होला, र यो भिडियो जुन जुन मिडियामा आउँछ त्यहाँ म्याक्सिमम् सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् यो च्यानललाई, र फेरि पनि हामी कहिलेकाहीँ है औँसी पूर्णिमा सधैँ हुँदैन, यसै गरी इन्टरभ्यू होइन, यो मिडियाको लागि यस्तो खालको विशेष कन्भर्सेसन वार्तालाप लिएर आउनेछु। म पुण्य गौतम, दीपकराज सर, दीपकराज पाठक सर र नेपाली चार्ली तिलक कार्कीजी, हामीलाई एकमुष्ट बिदा दिनुहोस्, हस्त नमस्कार।